श्रावण एक गते भनेको त दशगणायन भयो, ठुल्ठुला यज्ञहरू दशगणायनमा हुँदैनन्, आयोजकै विषयमा नि ठग्नु भएको थियो। धार्मिक मात्र हो कि यसमा भनेको पैसै उठाउन लुट्न खोजेको हो कि, बालनले यदि पार्टी खोलेछन् भने दर्शन सिद्धान्त क्लियर गरे भने, भविष्यका योजना उनले क्लियर गरे भने त्यो बमोजिम भनेको जनता एकचोटि फेरि आकर्षित हुन सक्छन्। बालनको सम्भावना चाहिँ देखिन्छ, उसको चाहिँ देखिन्छ, किनभने र उनको नाति हृदयेन्द्रको सम्भावना राजकारक ग्रह परेका व्यक्ति 2088 सालदेखि 2092 साल भनेको 4 वर्षको भित्रमा उनलाई चाहिँ कुनै स्पेस हुने सम्भावना एउटा त्यहाँ देखिन्छ। आयोजकै विषयमा पनि विभिन्न टिका टिप्पणी उठिरहेछ, विभिन्न कुराहरू आइरहेछ, विशेष गरी उहाँले कतिपयलाई विदेश पठाइदिन्छु भनेर कति पैसा ठग्नुभयो, कोही मायज्ञ लगाएर सबै पैसा लिएर हिँड्नुभयो भन्नेसम्मका जुन आरोपहरू आइरहेछन् नि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? एउटा यस्तो विवादित व्यक्तिले कोटियम लगाउँदै गर्दा त्यसले सन्देश चाहिँ कस्तो जान्छ? केही समय जेल बसेको कुरा पनि छ, झन् 2-4 वर्षै बसेको जस्तो छ दुईचोटि गर्दा। देखि मयूर भन्ने कुरा, गोरुको प्रिय आहार मयूर भनेर भन्ने कुरा त त्यो कुरा पनि त मिल्दैन। त्यस बेलायतबाट आएको व्यक्ति, भारतबाट आएको व्यक्ति, अमेरिकाबाट आएको व्यक्ति, त्यस्ता व्यक्तिले गल्ती गर्नुहुन्छ त 84 जान्छ भन्ने लाग्छ। एमालेको 2 वर्ष, काङ्ग्रेसको 1.5 वर्ष। किन हो भने लामिछाने र रवि लामिछानेको पार्टी राजसभाको भविष्य कस्तो देख्नुहुन्छ? अहिलेको दाधुन्द भदौको भेल जस्तो उर्लेर आएको राजसभा हो, यसको भविष्य छैन। वर्तमान समसामयिक विषयमा कुराकानी गर्न र ज्योतिषीय श्याममा पनि देशको भविष्य, नेताहरूको भविष्य, अहिलेको गठबन्धनको भविष्यका विषयमा नि कुराकानी गर्न हाम्रो बिचमा चाहिँ चर्चित ज्योतिष सोम नेपालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई। धन्यवाद तपाईँलाई। तपाईँको मिडियाको माध्यमबाट हेरिरहनु हुने, सुन्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार। अहिले पशुपतिमा कोटियम चलिरहेछ, हजुर, हामी यही कोटियमको आसपासमा बसेर हामी कुराकानी गरिरहेछौँ। यो विषयमा अनेक विवादहरू पनि निस्किरहेछ, कतिपयले यो चाहिँ तिथिमिति मिलेर पनि भनिरहेछन्, कतिपय धार्मिक गुरुहरूको विषयमा, प्रवचन दिने गुरुहरूको विषयमा पनि कुराहरू उठिरहेछ, आर्थिक हिसाबमा पनि एक किसिमले भन्यो भने विवाद चलिरहेछ, कथावाचिकाको पैसा यति लगे, यस्तो उस्तो भन्ने हिसाबले, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? सबभन्दा पहिले के छ भने पशुपति क्षेत्रमा कोटियम भनेको आज पशुपति क्षेत्रमा काठमाडौँ भ्यालीभित्रका 3 जिल्ला, त्यसपछि बाहिरका गरेर यति व्यस्तता छ कि शनिबार र सोमबार भनेको यहाँको ट्राफिक व्यवस्थापन अथवा यहाँभित्रको स्वयंसेवकले थेग्नलाई हम्मे हम्मे छ। कहिलेकाहीँ भनेको यहाँबाट बाहिर निक्लिन पनि हामीलाई गाह्रो हुन्छ, कहिलेकाहीँ कुनै साधन ल्याउन पनि गाह्रो हुन्छ, अत्याधिक छ। किन अत्याधिक भएको भने त्यसै त श्रावण महिना, श्रावण महिनामा हुनु नै थियो, त्यसमा पनि कोटियम भनेपछि त झन् त्यसमा अरू चासो धेरै भयो र यहाँ चलिरहेको छ। अब यसमा तिथिमितिको कुरा गर्नुभयो तपाईँले, होइन, अब कोटियम भनेको चाहिँ उत्तरायणमा हुनुपर्छ, उत्तरायण भनेको अलिकति छोयो हो, जस्तै के छ भनेदेखि यो असारको 28 गते त्यसको सुरुवात भनेको मातृका पूजाको साइत, अनि 29 गते भनेको चाहिँ हवन गर्ने, 29 सुरु गर्ने। अब असार कति रह्यो त भन्दा 29, 30, 31, 3 दिन भयो। अब 3 दिनमा त कोटियम पुग्ने कुरो भएन, अथवा धेरै सङ्ख्या ब्राह्मण राखेर गरेको भए सम्भव पुग्थ्यो भने। अब यहाँ अलिकति थोरै तालमेल चाहिँ के मिलिन्छ भने, जो आयोजकले चाहिँ श्रावण 1 गतेबाट कोटियम सुरु भन्नुभएछ, अनि श्रावण 1 गते भनेको त दक्षिणायन भयो, दक्षिणायनबाट भनेको ठुल्ठुला यज्ञ यज्ञादि, होइन, यस्ता भनेको विवाह, व्रतबन्ध, पुराण जस्ता ठुल्ठुला यज्ञहरू दक्षिणायनमा हुँदैनन्। त्यस कारणले गर्दा के भयो भने यो समयले पनि आयोजकलाई अलिकति बढी च्यापे जस्तो लाग्यो। असारको 1-2 गते सुरु भएर असारभरिमा भएको भए कोटियमको लागि चाहिँ उपयुक्त हुन्थ्यो, तर श्रावण महिनामा चाहिँ पशुपति क्षेत्रमा शिवको महिमाको लागि भनेको चाहिँ राम्रो मानिन्छ, श्रावण महिना शिवको महिमाको लागि। अब यो सबै कुरा यही बेला छ, अब सप्ताह पुराण पनि भनेको छ, अनि त्यसपछि देवी भागवत पनि भनेको छ, शिव पुराण पनि भनेको छ, त्यसपछि रामचरित्र मानस पनि भनेको छ, होइन, सबै कुरा छ त्यसमा भनेको। प्रत्येक जति आयोजकले बाहिरबाट झिकाउनु भयो, अहिले त पण्डितहरूभन्दा पनि पण्डितनीहरू धेरै झिकाउनु भयो उहाँले, पण्डित त अहिले सबै ओझेलमै पर्नुभयो त्यहाँ चाहिँ, है, अब अरू कार्यक्रममा त आफ्नो आफ्नो कुरा छँदैछ। त्यहाँ भनेको सबभन्दा पहिले धेरै चर्चा भनेको चाहिँ अब भारतबाट आउनुभयो कि, होइन, देवी प्रतिभाको बढी कुरा भयो। राधिका दासीजी त अब त्यसै पनि नेपालमा, बाहिर पनि उहाँले सप्ताह भनिरहनु भएकै थियो, उहाँको कुरालाई त लगभग त्यस्तो विशेष रूपमा ठुलो समाचार भन्दैन थियो,
होइन ठिकै थियो, चलिरहेकै थियो। अलिकति त्यही प्रतिभालाई भारतबाट नेपालमा ल्याउँदा अलिकति खर्चिलो। अनि त्यसपछि दोस्रो कुरा के भने, उहाँको वरिपरि जुन किसिमका सुरक्षा गार्डहरू देखिए नि, त्यसैले गर्दा पनि धेरैको ध्यान तान्न पुग्यो। अब यी सुरक्षा गार्ड देवी प्रतिभाको लागि चाहिन्थ्यो या चाहिँदैन थियो, किन चाहिन्थ्यो, चाहिने कारण के, नचाहिने कारण के भन्ने कुराहरू सबैले आफ्नो आफ्नो व्याख्या विश्लेषण गर्ने हो। जस्तै के भनेदेखि, हाम्रो नेपालमा कुनै पनि पण्डितलाई अथवा अरू कसैलाई भनेको चाहिँ के छ भने, त्यस्तो किसिमको सुरक्षा थ्रेट चाहिँ खासै छैन। जस्तै छैन भनौँ भने, कसैले चितायो भने त थ्रेट हुन्छ भने, जस्तै नारायण पोखरेल त मारिए नि त, होइन? त्यस कारणले गर्दा कुनै व्यक्तिको तारो बहिरहेको छ कोही व्यक्ति भने, धार्मिक हिसाबमा भनेको, धार्मिक तारो कोही व्यक्ति बनेको छ भने, त्यो बेला भनेको सुरक्षा थ्रेड त हुन्छ। त्यसमा उनले जो व्यक्ति ल्याएको छ, सुरक्षा गार्ड ल्याएको छ, त्यसमा पनि अन्यथा भन्न त मिलेन। तर नेपालमा त्यति साह्रो त नहोला जस्तो लाग्छ, तर कसले ग्यारेन्टी गर्ने र, होइन? त्यस कारणले गर्दा कसैले आफ्नो सुरक्षाको लागि गार्डहरू ल्याएको छ, बन्दोबस्त गरेको छ भने त्यसलाई पनि हामीले अन्यथा लिनु भएन, त्यो पनि ठिकै हो, सुरक्षाको लागि ठिकै हो भन्ने मानिने हो। अब रह्यो कुरा दक्षिणा, दक्षिणा त के छ भने, आयोजकले भनेको जो जो व्यक्तिलाई बोलाउँदै गर्दा उनीहरूकोप्रति आउने जाने खाने खर्च आदि कुरा त हुन्छ, उनीहरू पनि कि त तपाईँहरू यहाँ आउनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्, होइन, कथा भनेर सहयोग गरिदिनुहोस्, अनि आर्थिक पनि सहयोग गरिदिनुहोस् भनेर त्यसरी बोलाएको भए त्यो अलग कुरा हुन्थ्यो। होइन, आउनुहोस्, तपाईँहरूको खर्चको व्यवस्थापन हामीले आयोजक तर्फबाट म गर्छु भनेर जो आयोजक व्यक्ति हो उहाँले बोलाउनु भयो भने त हाम्रो पैसा गएको छैन, हामीले टाउको दुख्ने कुरो पनि भएन, किनभने हाम्रो पैसा त गएको छैन नि। तपाईँ त्यहाँ गर्दाखेरि जबरजस्ती घर दान गरेको छैन, जग्गा दान गरेको छैन, त्यसपछि फेरि जबरजस्ती पैसा लाखौँ दान गरेको छैन, तपाईँको खुसीले 10 रुपियाँ दिए पनि दिनुभयो, कसैले 2-4 लाख दिए पनि दिए होला, 1,000 दिए पनि दिए होला, अर्काले सहयोग गरेको कुरामा दान दातव्यमा हामीले टाउको दुखाउनु पनि पर्दैन है। रह्यो कुरा के छ भने, अब अलिकति यो तिथिमितिको बारेमा पञ्चायत निर्णायक समितिले पनि बारम्बार बोलिरहेकै छ, समय पनि त्यस्तै पऱ्यो। हेर्नुहोस्, आयोजकलाई के पऱ्यो भन्नुहुन्छ भने, वैशाख महिनामा गरौँ न त भनेर भन्दा, वैशाख महिनामा 11 गतेदेखि पछि लगभग त्यो साइतहरू त्यति खासै निक्लेनन्। जेठ महिना किन निक्लेन भन्दा, बृहस्पति शुक्रको अस्त समय भयो, अनि जेठ महिना त्यसै शुक्रको अस्त समय नै भयो, अनि असार महिनाको पनि एकैचोटि 22 गते बिहान उदाएपछि असार महिनाको पनि 24 गतेबाट पछि कार्यक्रम गर्नुपर्दा त त्यो समय पनि भएन। कोटी होमलाई त 1 महिना चाहिने हो, तर पनि के छ भनेदेखि, आयोजकलाई समय पनि उपलब्ध भएन। तर एउटा आयोजकको थोरै चाहिँ एउटा प्रचार के गलत भएछ भने, श्रावण 1 गतेबाट कोटियम भन्नु हुँदैन थियो, असार महिनाको 29 गतेबाट हाम्रो के भने, दक्षिणान कोटियम नहुने भएको हुनाले उत्तरायणबाट हामीले सुरु गरेका छौँ, 29 गतेबाट सुरु हुन्छ, श्रावण महिनाभरि सुरु हुन्छ भनेर भन्दा पनि हुन्थ्यो। उहाँहरूले आयोजना एउटा के भने, चर्चा गर्दाखेरि, प्रचार गर्दाखेरि भनेको चाहिँ त्यो बेला श्रावण 1 गतेबाट भन्नुभएछ, होइन, श्रावण 1 गतेबाट भन्नु हुँदैन थियो, किनभने दक्षिणबाट त्यो हवन हुँदैन थियो। त्यस कारणले गर्दा अलिकति गल्ती कमजोरी आयोजकको त्यहाँ भएको छ, अब आयोजक पनि अब धार्मिक संस्थाहरू बारम्बार यस्ता कार्यक्रम गरेका व्यक्तिले पनि त्यो कुरा त पक्कै बुझ्नुपर्ने हो, होइन? अब त्यहाँ के कमी कमजोरी के भयो होला, त्यो पनि भरे पछाडि असारबाटै सुरु भयो, असलाई श्रावण महिनासम्म कन्टिन्यू जाँदा त्यसलाई पनि हामीले ठुलो अन्यथा भन्न मिल्दैन। अलिअलि नमिलेका कुरा आफ्नो ठाउँमा हुन्छन्, जहिले पनि ठुलो आयोजना गर्ने व्यक्तिको काहीँ न काहीँ कमी कमजोरी भइहाल्छ। पैसाको विषयमा पनि बहस भयो, विशेष गरी 75 लाखको विषय। कतिपयले नेपालमा चाहिँ कथावाचिका, कथावाचक पण्डितहरू थिएनन् र बाहिरबाट ल्याउन पर्ने भन्ने प्रश्नहरू पनि उठाए, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अब यस्तो छ, अहिले यो बेला चाहिँ महिलाहरूलाई धेरै मौका दियो यहाँ, होइन? यहाँ पण्डितहरूको कुरा केही पनि छैन, एउटा दिनबन्धु बाहेक कसैले पनि त्यहाँ आयोजनामा जो पण्डितहरूको लिस्टमा चाहिँ उहाँको नाम मात्र छ, अरू कसैको पनि छैन, सबै महिलाहरूकै छ। त्यस कारणले गर्दा बाहिरबाट ल्याउनै पर्छ भन्ने त थिएन, तर अब आयोजकले पनि के विचार गर्नुभयो भने, अहिलेको माहौल भनेको चाहिँ अलिकति महिलामय माहौल छ है, अहिलेको समय भनेको पुरुष जातिको लागि भन्नुभन्दा महिलालाई भन्नु नि राम्रो भन्ने हिसाबमा चाहिँ एउटा के छ भनेदेखि, अब राधिका दासीजीले जे गर्दै हुनुहुन्थ्यो उहाँको पनि एउटा राम्रै छैँ थियो, त्यहाँबाट देवी प्रतिभा हुनुहुँदो रहेछ, होइन? अब वृन्दावनमा बसेर अब भागवत भन्ने आदि गर्नुभएको रहेछ, अब ठिकै छ, यस्तो व्यक्ति हाम्रो नेपाली पनि हुन्, भारतमा यसरी 3 नम्बरमा विद्वानमा गनिएको व्यक्ति उहाँलाई ल्याउँदाखेरि झन् राम्रो हुन्छ भने आयोजकले जुन विचार गर्नुभयो त्यो पनि ठिकै हो, किनभने नेपाली चेली हुन्, उनले थोरै लिए पनि धेरै लिए पनि, अब आयोजकले दियो भने हामीलाई पनि टाउको दुखाइ भएन, त्यो राज्यको पैसा गएको पनि होइन,
होइन राज्यको पैसा गएको भए किन यति बढी खर्च गरियो भन्ने हुन्थ्यो। आयोजकले आफ्नो हिसाबले संस्थागत हिसाबमा खर्च गर्यो भने बोलायो भने अहिलेसम्म सार्वजनिक चाहिँ कसैको पनि भएको छैन। देवी प्रतिभाले पनि मैले यति लाख लिएको हो वा यति लाख दिएको हो, मैले सहयोग गरेको लिएको त छैन भनेर उहाँले पनि भन्नुभएको छैन है। त्यसपछि भनेको जो आयोजक व्यक्ति हो उहाँले पनि यति लाखमा मैले के भनेदेखि उहाँसँग चाहिँ पहिले सुरुमै कुराकानी भएर मैले ल्याएको मैले उहाँलाई दिने यति हो भनेर आयोजकले पनि भनेको छैन। त्यस कारणले गर्दा के छ भनेदेखि झट्ट देख्दाखेरि उहाँको त्यो गाडीहरू देख्दा उहाँको डिमान्डहरू देख्दा अथवा भनौँ न उहाँको जो विचार गर्दा चाहिँ साँच्चै महँगै होला, 50 लाखै लिएको होला, 60 लाखै लिएको होला, भारू नै लिएको होला, करोड नै गयो होला, अरबै गयो होला भन्ने किसिमको अलिकति त्यस्ता किसिमको हल्लाखल्ला त भएका हुन्। तर के भने कसैले पनि यो कुराको पुष्टि चाहिँ गरेको छैन, देवी प्रतिभाले पनि गरेको छैन, अनि त्यसपछि आयोजक व्यक्तिले पनि गरेको छैन। नगरीजना अर्की आइन लन्डनबाट हजुर, उनले चाहिँ गोरुको चाहिँ आहार चाहिँ मयुर भन्ने किसिमको आशयको अभिव्यक्ति दिन हजुर, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? कथा बाचिकामा त्यति नलेज पनि हुन्न, जबकि गाई गोरु हिन्दू संस्कार अनुसार त गाईलाई माता मानिन्छ, उसले के खान्छ के मन पराउँछ भन्ने कुरा त्यति पनि सेन्स हुन्न। अब यो बिचारा हो नि यिनीहरू होइन, भर्खर भर्खर आउन थालेका, अनि त्यसपछि अब त्यो भर्खर आएकी बच्ची अब उनलाई भनेको त्यो ठुलो स्टेजमा धेरै मान्छे देख्दा एक त भनेको योभन्दा पहिले अब त्यसरी प्रवचन के कसो गरेको थियो त्यहाँ पनि अलिकति काहीँ न काहीँ उहाँलाई डर त्रास केही भयो होला एउटा। दोस्रो भनेको के हुन्छ भने कुनै पनि व्यक्तिलाई विद्वान हो बेलायतबाट आउँदैछन् अमेरिकाबाट आउँदैछन् भारतबाट आउँदैछन् भनेपछि त्यस्ता व्यक्तिले त नेपालमा भएका व्यक्तिभन्दा पनि डरलाग्दो गरी भन्लान् होइन, अन्तर्राष्ट्रिय पण्डितहरू पण्डितनीहरूले पनि झन् व्यापक भन्लान् भनेर मान्छेले कान थापेको बेलामा अनि यसरी शब्द चिप्लिएपछि अनुभव अथवा शास्त्रीय कुरामा बुझाउन उहाँले नजान्नु भएको मुख्य कुरा के छ भने उहाँको शब्द चिप्लिएको भनेको चाहिँ उहाँले एक कुरा त त्यो म के बोल्दैछु भनेर थाहा पाउनु भएन है, पहिलो कुरा बोल्दै गरेको कुरा थाहा भएन, दोस्रो प्रसङ्ग के छ भने के कुरा प्रष्ट पार्न खोजेको थियो के विषयलाई चाहिँ प्रष्ट पार्न खोजेको थियो उहाँले त्यो प्रष्ट पार्न सक्नु भएन, उहाँ भनेको उहाँको विद्वत्ताको कमी भएकै हो। उहाँ भनेपछि जति बताउन खोजेको त्यहाँ के थियो भन्नुहुन्छ भने म तपाईँलाई प्रष्ट पारिदिउँ है त नेपाल दाजुभाइ थाहा दिए भने तपाईँहरूलाई यो उनले भन्न खोजेको के हो र कहाँ मिलेन भन्ने कुरा। जस्तै शिवको परिवार भनेको शिव भनेको भगवान् शङ्कर, उहाँको परिवारभित्र कस्ता कस्ता छन् त होइन, परिवार कस्तो छ उनलाई उनका बाहनहरू कस्ता छन् भनेर प्रश्न पार्न खोजेको। जस्तै सुरु के गरेको छ भने भगवान् शिवजी, शिवजीको बाहन भनेको गोरु, अनि त्यसपछि पार्वती भनेको जो देवी हुनुहुन्छ उहाँको बाहनको सिंह हेर्नुहोस् है, अब सिंह र गोरु चाहिँ जङ्गलमा भेट्दाखेरि सिंहले दिएको भने बाँकी राख्छ राख्दैन नि, भौतिक रूपमा त खान्छ नि त उसले त्यो। अनि त्यसपछि दोस्रो कुरा के छ भने मयूर भनेको चाहिँ गणेशका दाजुको बाहन मयूर अनि गणेशको बाहन मुसो हेर्नुहोस् है, अब त्यो मयूर र मुसो जुन छ ती दुईवटा पनि के दुईवटा मिल्ने खालका हुन् त भन्दा होइन। अनि शिवको शिरमा सर्प छ हेर्नुहोस् है, सर्प छ गलामा, शिरमा चाहिँ चन्द्रमा छन् अनि सर्प गलामा सर्प छन्, त्यो सर्प गलामा बसिरहेको छ तल गणेशको बाहन मुसो कुदिरहेको छ हेर्नुहोस् है त, अब कसरी खायो कि खाएन होला त, शत्रु त ती छन् नि होइन, सिंहको जुन शत्रु भनेको बाहन पनि ती छ गोरु छ, अनि त्यसपछि भनेको सर्पको आहार पनि मुसो ती नै छ। त्यस कारणले गर्दा यो चाहिँ के हुन्छ भने हाम्रो भौतिक जगतमा यहाँ चाहिँ यस्तो किसिमको एकले अर्कालाई खान्छन् सिद्ध्याउँछन् भने भगवान्को लोकमा भगवान् भएको ठाउँमा त्यस्तो ठाउँमा त कसरी मिलेर बस्दा रहेछन् त, हाम्रो नेपाली समाज पनि त्यसै गरी मिलेर बस्नुपर्छ, विश्व पनि मिलेर बस्नुपर्छ, हाम्रो धर्म फरक भए पनि हाम्रो जात फरक भए पनि हामी यसरी मिलेर बस्नुपर्छ है। जस्तै शिवका जो वाहनहरू छन् पार्वतीका वाहनहरू छन् त्यसपछि कुमार र गणेशका वाहनहरू छन् उनीहरू कसरी मिलेर बसेका छन् त, एक र अर्काका शत्रु छन् नि त त्यहाँ। जस्तै के भनेदेखि भनेको सिंहको अब ती अगाडि साँडे देखेको छ उसले कसरी चुप लाएर बसो होला, तर त्यहाँ के भनेदेखि उसले त्यहाँ खाएको त छैन होइन, एकले अर्कालाई भनेको उसले शत्रुता त्यहाँ बिर्सिसकेको छ, अनि सर्पले पनि त्यो मुसोलाई त्यहाँ खाएको छैन उसले पनि त्यहाँ बिर्सिसकेको छ मैले खानुपर्छ भन्ने छैन। त्यसरी यो के भने यो कथा प्रसङ्गलाई प्रष्ट पार्ने प्रयास चाहिँ गरेको हो। यो कथा प्रसङ्ग भनेको पण्डितहरूले बेला मौकामा सर्ता भन्दा प्रवचन गर्दा भन्ने गरेको कथा प्रसङ्ग हो होइन, एउटै परिवारमा त त्यसरी विपरीत हिसाबका प्राणीहरू बस्छन् भने जन्तुहरू बस्छन् भने उनीहरू कसरी मिलेर बस्दा रहेछन् त
हामी पनि मिलेर बस्नुपर्छ है, यदि धार्मिक भावना छ भनेर त्यो कुरा विचार उहाँले प्रश्न पार्न खोज्नु भएको थियो है। त्यो कुरा भनेको उहाँले बोल्दा बोल्दै एक त आत्तिएर कता के बोले भन्ने कुरा थाहा पाउनु भएन, अनि त्यो विषय जुन छ त्यसलाई प्रश्न पार्ने उहाँलाई सक्नु भएन। उहाँको के हो भन्दाखेरि सानो आत्तिनु पनि भयो, विद्वताको कमी पनि होला, होइन भनेदेखि मयूर भन्ने कुरा गोरुको प्रिय आहार मयूर भनेर भन्ने कुरा त न त्यो फुल, फेरि कोही कोही उहाँका अन्धभक्तहरूले के भनिदियो भने होइन त्यो मयूर भनेर प्राणी भनेको होइन है फुल भनेको भने त्यसमा फुलले चाहिँ के अर्को प्राणी खान्छ त, त्यो कुरा पनि त मिल्दैन। त्यस कारणले भन्न खोजेको त मयूर चरा नै हो, तर के छ भने त्यहाँनिर भनेको भन्न खोजेको कुरा उहाँले प्रश्न पार्न सक्नु भएन, उहाँको विद्वताको कमी हो, त्यो दृष्टान्तलाई उहाँले प्रश्न पार्न नसक्नु भएको हो। अबदेखि त्यसरी बोल्दै गर्दा बेलायतबाट आएको व्यक्ति, भारतबाट आएको व्यक्ति, अमेरिकाबाट आएको व्यक्ति, त्यस्ता व्यक्तिले गल्ती गर्नुहुन्छ त, झन् नेपालमा भएका व्यक्तिभन्दा पनि विशिष्ट किसिमको उदाहरण दिने त्यो बुझाउन सक्ने क्षमता त्यस्तो हुनुपर्छ नि। बाहिरबाट आएको त्यत्रो ठुलो विज्ञापन गरेको छ, ठुलो चर्चा छ, अनि गल्ती हुनुहुन्छ त, त्यस कारणले गर्दा गल्ती हुनु हुँदैन थियो, भइहाल्यो, भर्खर भर्खर सिक्दै गरेकी चेलीबेटी हुन्, ठिकै छ, उनलाई भनेको हामी सबैले माफी गरिदिनुपर्छ। तर उनले चाहिँ के भने उनलाई पनि अब थाहा भयो के भने कुन विषय प्रसङ्ग मैले बोल्दै गर्दा विषयको जानकारी राम्ररी लिने, त्यसपछि त्यसलाई प्रस्ट्याउने प्रयास गर्ने गर्नु पनि पर्छ, अनि मात्र व्यक्तिलाई विद्वत्ता हुन्छ, विद्वान हुन्छ भनेर यसरी मान्नुपर्छ हामीले, उनले पनि बुझ्नुपर्छ। एकजना भारतका सुप्रसिद्ध गुरु जो कथावाचक पनि हुन्, उनी नेपाल आइज हजुर र हिजै फर्के, उनले चाहिँ कुनै समय भारतमै अभिव्यक्ति दिँदाखेरि नेपाल भारतको अङ्ग थियो कुनै बेला छुट्याओ भन्ने किसिमको विवादास्पद अभिव्यक्ति दिएका थिए। यसलाई कसरी हेर्नुहुन्छ, विवादास्पद अभिव्यक्ति दिने गुरुलाई जसरी ल्याइयो नि, के हुन्छ नि, कुनै पनि व्यक्तिले विवादित अभिव्यक्ति दियो भने त्यस्तो व्यक्तिको सम्मान हुँदैन, विरोध हुन्छ। जस्तै योभन्दा पहिले पनि हाम्रा यो भारतका हिरो हिरोइनहरूले बेला मौकामा कहिलेकाहीँ गल्ती गरेर बोलेका छन्, उनीहरूको यहाँ नेपालमा फिल्म पनि चलेन होइन, अनि त्यसपछि भनेको फिल्म हलमै आगो लाउने किसिमका पनि हरकत भए। त्यस कारणले गर्दा कुनै पनि कलाकार भनेको, विद्वान पण्डित भनेको, राजनेता भनेको विश्वभरि पनि विवादित हुनुहुँदैन, कहीँ पनि हुनुहुँदैन। त्यस कारणले गर्दा विवादित अभिव्यक्ति दिँदै गर्दा चाहिँ सम्बन्धित व्यक्तिले सोच्नुपर्छ, किन नेपाल र भारतको विशिष्ट सम्बन्ध छ, त्यस कारणले गर्दा भारतको बारेमा हामीले पनि अनावश्यक बोल्नु हुँदैन, र नेपालको बारेमा भारतमा भएका चाहे राजनीतिकर्मी हुन्, चाहे सेलिब्रिटी हुन् होइन, चाहे पण्डितहरू हुन्, कथावाचक हुन्, शङ्कराचार्य हुन्, यिनीहरूले पनि नेपालको बारेमा विवादित अभिव्यक्ति दिनु हुँदैन, दिनु भनेको उनीहरूकै सम्मानभन्दा अपमान हुने हो। त्यस कारणले गर्दा ठाडो शिर गरेर उनीहरूले पनि खुसी भएर जान सक्नुपर्छ, यो विवादित व्यक्ति हो भनेर के भनेदेखि नेपाली जनताले यस्तो किसिमको सम्मानको बदलामा अपमान गर्नु भनेको त उहाँहरूकै लागि राम्रो होइन नि, बोल्दा ख्याल गर्नुपर्छ। आयोजकै विषयमा नि विभिन्न टिका टिप्पणी उठिरहेछ, विभिन्न कुराहरू आइरहेछ, विशेष गरी उहाँले कतिपयलाई विदेश पठाइदिन्छु भनेर कति पैसा ठग्नुभयो, कोही माग्य लगाएर सबै पैसा लिएर हिँड्नुभयो भन्नेसम्मका जुन आरोपहरू आइरहेछन् नि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? एउटा यस्तो विवादित व्यक्तिले कोटियम लगाउँदै गर्दा त्यसले सन्देश चाहिँ कस्तो जान्छ समाजमा? यो के छ भने मैले आजसम्म एउटा सिद्धान्त भन्ने गरेको छु है। सिद्धान्त कस्तो सिद्धान्त भन्नुहुन्छ भने, तपाईँ राजनीतिकर्मी हो भने तपाईँले सेतो कोट लाएर जानुपर्छ, सेतो कोट जहिले पनि सेतै देखिनुपर्छ। त्यहाँ भनेको कस्तो किसिमको भन्दा, कुनै आर्थिक धब्बा पनि लाग्नु हुँदैन कालो, राजनीति भनेको अथवा कुनै कुकृत्य अपराध कर्म गरेको त्यो धब्बा पनि लाग्नु हुँदैन, त्यसपछि भनेको अनेक किसिमका बलात्कार जन्य कुराहरू पनि त्यो लाग्नु हुँदैन, त्यो राजनीति पनि लागु हुन्छ, समाज सेवामा पनि पण्डितहरू सबैमा लागु हुन्छ। कुनै पनि व्यक्तिले कुनै बेला गलत गरेको रहेछ भने, ठगेको रहेछ भने, र त्यस्ता व्यक्तिले गरेको आयोजनामा के हुन्छ भने मान्छेमा हुनुपर्ने जुन श्रद्धा हुन्छ नि, श्रद्धा घटेर जान्छ। त्यस कारणले गर्दा उहाँका मैले पनि अब यस्तै मिडियाहरूमा सुनिरहेको छु, उहाँले पहिले यसो गर्नुभएको थियो, ठग्नु भएको थियो भन्दाखेरि के छ भने, यत्रो आयोजना गर्ने त्यो क्षमता भएको व्यक्ति होइन, नेपालका धेरैवटा जिल्लामा गर्न सकेको व्यक्ति, त्यस्ता व्यक्ति के छ भने आफ्ना भनेको
एउटा कुनै पनि किसिमका विवादित हुने खालका होइन नराम्रो हुने खालको व्यक्ति जेल नेल परेका जस्ता कुराहरू आर्थिक अपसरणका जस्ता कुराहरू उहाँ त केही समय जेल बसेको कुरा पनि छ झन् दुई चार वर्षै बसेको जस्तो छ दुईचोटि गर्दा हजुर यसले गर्दा के हुन्छ भने सम्बन्धित व्यक्तिले जो आयोजना गरे त्यो आयोजनामा सहभागी हुन गएका व्यक्तिहरूलाई पनि कता कता मनमा थोरै चिसो हुँदो रहेछ किनभने अब यो के हो त यो धार्मिक मात्र हो कि यसमा भनेको पैसै उठाउन लुट्न खोजेको हो कि के गर्न खोजेको हो किनभने यो आयोजना गर्ने व्यक्ति त यसरी विवादमा परेको छ भनेर जुन किसिमको हुन्छ मैले आजसम्म बुझेका कुरामा राजनीतिमा होस् समाजमा होस् धार्मिकतामा होस् त्यस्तो व्यक्ति जसले आयोजना गर्छ त्यो व्यक्ति निष्कलङ्क हुनुपर्छ जस्तै के भने राजनीतिमा भने होइन जस्तै तपाईँको अहिले के छ प्रचण्डलाई भनेको यतिजना मारेको भनेर एउटा धब्बा लागेको छ अनि रविलाई अहिले सहकारी ठगेको धब्बा लागेको छन् नि त त्यस कारणले गर्दा राजनीतिमा आउँदा पनि सेतो कोट लाएर आउनुहोस् सेतो कोट लाएर फर्किनुहोस् कुनै किसिमको रातोको रङ पनि नदेखियोस् कालो पनि नदेखियोस् हरियो पनि नदेखियोस् त्यो कोट सफा देखिनुपर्छ सफा भनेको अर्थ के छ भने त्यो व्यक्ति भनेको अपराध कर्ममा लागेको व्यक्ति हुनु भएन आर्थिक रूपमा अथवा कुनै पनि रूपमा भएको विवाद भएको व्यक्ति हुनु भएन त्यस कारणले गर्दा यो आयोजना गर्ने व्यक्तिका पनि केही कमी कमजोरी भएका कुरामा सार्वजनिक भएका कुरामा मैले पनि यस्तै मिडिया माध्यमबाट थाहा पाएको हो त्यस्ता व्यक्तिले भनेको यत्रो आयोजना गर्ने जुन मन भएको व्यक्तिले सकेसम्म यस्ता विवादित कुराहरूमा चाहिँ ठग्ने कुराहरूमा अथवा विवादमा पर्ने कुराहरूमा व्यक्तिले गर्नु हुँदैन चाहे राजनीति गर्ने हुन् चाहे धार्मिक अभियन्ता हुन् चाहे सामाजिक अभियन्ता हुन् जोसुकै हुन् यो गर्नु होइन त्यो भनेको चाहिँ कता कता सम्बन्धित व्यक्तिमा पनि एउटा शुद्धता पवित्रता चाहिँ अलिकति कमी रहेछ नि भन्ने किसिमको एउटा सन्देश जान गयो त्यस कारणले गर्दा उहाँले जतिसुकै जे राम्रो हो भने तापनि आज हेर्नुहोस् पशुपति क्षेत्रमा यहाँ 5-6 करोड लगानी भएको होला यो तपाईँ हामीले थोरै पुँजीले हामी गर्न सक्दैनौँ है कसैको 1-1.5 करोड भएको भए काठमाडौँमा घरै हुन्थ्यो होला भनेपछि कुनै व्यक्तिले धार्मिक आस्थाको लागि पूजापाठ गराउँदा 5-6 करोड लगानी गरेको छ है विदेश विदेशबाट पनि कलाकारहरू अथवा पण्डित पण्डितनीहरू बोलाएको छ अब त्यहाँ दक्षिणा होला त्यत्रो कोटी होममा 1 महिनामा कति ब्राह्मणलाई दिनुपर्छ होला होइन यस्तो ठुलो आयोजना भनेको यो भनेको सामान्य व्यक्तिले गर्न सक्थ्यो होइन यस्तो आयोजना त देशले गर्न सक्छ ठुल्ठुला धनी धनाढ्य व्यक्तिले गर्न सक्छन् त्यस कारणले गर्दा यो यति ठुलो गर्ने व्यक्तिले अलिकति निष्कलङ्क भइदिएको भए हुन्थ्यो है त्यस्ता व्यक्तिलाई कुनै धब्बा नलागेको भए हुन्थ्यो नलागेका व्यक्तिलाई सम्मान हुन्छ विश्वास हुन्छ ती सबै व्यक्तिमा जो व्यक्ति गएका छन् तिनीहरूमा पनि धार्मिक आस्था हुन्छ यदि कोही व्यक्तिमा त्यस्तो छ भने अलिकति आस्था धर्ममा जुन विश्वास हो विश्वास र आस्थामा कमी हुन्छ अब यो देखियो अब यो हामीले नराम्रो भनेर भनिरहने कुरा आएन धार्मिक कुरा भइरहेको छ राम्रो भनौँ भने अब सम्बन्धी व्यक्तिले गल्ती गरेका कुरालाई होइन होइन भनेर हामीले ढाकछोक गर्ने कुरा पनि भएन त्यस कारणले गर्दा सबै व्यक्तिले आफ्नो आफ्नो ठाउँमा सही ठाउँमा बस्नैपर्छ अनि मात्र विवादमुक्त हुन सकिन्छ अहिलेको यो जुन गठबन्धन छ एमाले कङ्ग्रेसको ठुला राजनीतिक दल मिल्नुको कारण चाहिँ संविधान संशोधन सम्मका विषयहरू उठिरहेछन् तपाईँले चाहिँ यो गठबन्धनको भविष्य ज्योतिषीय हिसाबमा चाहिँ कतिको देख्नुहुन्छ भनेको यसको मैले पुरापुरै नै जान्छ भन्ने मलाई लाग्छ किन भन्नुहुन्छ भने 84 भन्ने लाग्छ एमाले कङ्ग्रेसको गठबन्धन एमालेको 2 वर्ष काङ्ग्रेसको 1.5 वर्ष किन हो भने कहिलेकाहीँ भनेको बाध्यताको उपज हुन्छ है हामी हस्पिटलमा जाँदा एउटा नर्मल हाम्रो उपचार हुन्छ अर्को भनेको इमर्जेन्सी उपचार हुन्छ अहिलेको परिस्थिति यो दुईवटा दल मिल्नु भनेको इमर्जेन्सी परिस्थिति हो यो किनभनेदेखि देश अस्थिर भएको भइ गयो साना साना पार्टीले बार्गेनिङ गरेको गरे गरे देशको उन्नति प्रगति केही छैन खालि सत्ता भनेको छ के भनेको छ कुनै पनि पार्टीको बहुमत आउने परिस्थिति बनेन अब त यो कुरा मिल्नु पर्थ्यो भने हामीलाई पनि लागेको थियो सही समयमा अहिले जे बनेको छ यो अन्तिम विकल्प हो काङ्ग्रेसलाई पनि एमालेलाई पनि यसबाट चुके भने फेरि यिनीहरूको पनि ठाउँ छैन त्यस कारणले गर्दा हुनुपर्छ अब के भने यो सानातिना पार्टीहरूको यो समानुपातिकले गर्दाखेरि ठुला पार्टीहरू कहिले पनि बहुमत आउन नसक्ने परिस्थिति भएको हुनाले 10% थ्रेसहोल्ड हुनैपर्छ नेपालमा विश्वमा के छ भने का एमाले भनेको छ नि 2-पार्टी सिस्टम तर होइन म भन्छु 3-पार्टी सिस्टम हुनुपर्छ कसरी भन्दा सिद्धान्त भनेको कम्युनिस्ट सिद्धान्त बोकेका व्यक्तिहरू एक ठाउँमा जसलाई लेबर पार्टी भनिन्छ होइन जस्तो अमेरिकामा पनि लेबर पार्टी भन्छ अनि यो कम्युनिस्ट विचार भएका अर्को भनेको डेमोक्राट जो भनेको प्रजातन्त्र मान्छन् एकतन्त्रीय शासनलाई उनीहरू मान्दैनन् ती व्यक्ति भनेको के हो भने काङ्ग्रेससँग सम्बन्धित भए अनि अर्को को छ त भन्दा कन्जर्भेटिभ भनेको राप्रपा
है राप्रपा के भन्छ त भन्दा सदिउँदेखि चल्दै आएको राजसंस्था चलिरहनु पर्छ, वैदिक सनातन हिन्दू धर्म रहिरहनु पर्छ, हाम्रो जे छ त्यही कायम हुनुपर्छ भनेर राप्रपाले भन्छ। त्यस कारणले गर्दा टु पार्टीमा हुँदा के कुरा मिल्दैन भने कम्युनिस्ट कमिटी एकसम्म हुनु त ठिकै छ होइन, चाहे माओवादी एमाले जति सानातिना कम्युनिस्ट जुन जति छन् नि त सटर खोलेर बसेका यी सबै एक ठाउँमा आउँछन् त्यो ठिक छ। अनि त्यसपछि काङ्ग्रेस भनेको प्रजातन्त्रसँग सम्बन्धित भएका जो जो पार्टीहरू छन् ती पनि काङ्ग्रेससँग गोलबद्ध हुन्छन् त्यो पनि ठिक छ। त्यसो भए अब राप्रपा चाहिँ के हो त भन्दा राप्रपा त गणतन्त्रवादी त होइन, धर्मनिरपेक्षतावादी पनि होइन, सङ्घीयतावादी पनि होइन, त्यस कारणले गर्दा अब राप्रपा के हो भने कन्जर्भेटिभ पार्टी हो होइन। वैदिक भनेको सनातनमा जे चल्दैछ चलिरहनुपर्छ भन्ने त्यो पार्टी हो। त्यस कारणले गर्दा अब काङ्ग्रेस र राप्रपाको सिद्धान्त मिलेर होइन यो ठिक छ भन्ने हो भने टु पार्टी भए पनि फरक परेन, तर राप्रपाले काङ्ग्रेसको सिद्धान्तलाई मन पराउनु पऱ्यो, काङ्ग्रेसले पनि राप्रपालाई भनेको समेट्न सक्नु पऱ्यो, उसको विचारलाई पनि उसले लिन सक्नु पऱ्यो। यो लिन सक्यो भने टु पार्टी सिस्टम ठिक छ, होइन भने थ्री पार्टी सिस्टम हो नेपालमा, एउटा कम्युनिस्टहरूको एक ठाउँ, अर्को भनेको प्रजातान्त्रिक शक्ति काङ्ग्रेससँग सम्बन्धित अर्को ठाउँ, अर्को भनेको चाहिँ के भने कन्जर्भेटिभ भनेको जो राप्रपा छ सनातनदेखि चल्दै आएको कुरा चल्नुपर्छ भन्ने, यो थ्री पार्टी सिस्टम नेपाल चल्नुपर्छ, यो हिसाबमा जाओस् र 10% थ्रेस होल्ड हुनुपर्दछ। त्यसो भयो भने यी सानातिर यी भुरे टाकुरीले भनेको बार्गेनिङ गरेर यो देशलाई भनेको 5 वर्ष संविधान संशोधन हुन सक्ने सम्भावना देख्नुहुन्छ? होइन, हुनु पनि पर्छ, बाध्यताले त हुनै पर्छ, किन हुँदैन? जसरी संविधान बढ्यो भने संशोधन किन हुँदैन? विश्वमा अन्त अरू अरू देशमा पनि भएका छन् भने नेपालमा नहुने भन्ने हुन्छ र? हुन्छ, त्यो पक्का हुन्छ, गर्छन् पनि, मलाई चाहिँ विश्वास छ यो अहिलेको एमाले र काङ्ग्रेसको सरकार पुरा जान्छ पनि, यिनीहरूलाई अरू उपाय पनि छैन, अनि 10% थ्रेसहोल्ड गर्नु पनि पर्छ, गर्छन् पनि त्यो पनि ठिक छ। त्यसपछि भनेको अब कुन सिद्धान्तमा जान्छ कसरी जान्छ भन्नको लागि चाहिँ अहिलेसम्म त्यो यकिन उनीहरूले खाका ल्याएका छैन। मेरो विचारमा थ्री पार्टी सिस्टम जानुपर्छ, 10% थ्रेसहोल्ड हुनुपर्दछ र के भने प्रत्यक्ष निर्वाचित तल्लो सदन हुनुपर्छ, 275 होइन, सकेसम्म भनेको 165 वा 110 वा 105 प्रत्यक्षमा हुनुपर्छ, समानुपातिक भनेको चाहिँ राष्ट्रिय सभामा हुनुपर्छ। त्यसो भयो भने बल्ल के छ भने कसैले विरोध गर्ने ठाउँ पनि हो हुँदैन। त्यसपछि भनेको यो सरकार गिराउने र बनाउने यस्ता कुराहरू पनि बारम्बार हुँदैनन्। अब भनेको चाहिँ जति जे नेपाल बिग्रियो बिग्रियो, अब यी दुईवटा पार्टीले सबैलाई समेटेर 5 वर्ष सरकार चलाउने किसिमको संविधान संशोधन गरौँ, गर्न सकिन्छ। दुई तिहाईले पनि भएन भने कहाँ खोज्न जानु त? चन्द्रलोकमा जाने होइन, मङ्गललोकमा जाने होइन, खोज्ने त यिनै उपाय हो। विश्वमा संविधान संशोधन हुन्छ भने नेपालमा नहुने भन्ने कुरा हुन्छ र विरोध त जहाँ पनि हुन्छ। हेर्नुहोस्, विरोध हुने कुराको लागि त छोडिदिनुहोस्, घर परिवारमा त विरोध हुन्छ भने देशमा नहुने कुरो छैन, तर संविधान संशोधन हुन्छ पनि, गर्नु पनि पर्छ। यो अहिलेको सरकार भनेको यो 84 जान्छ, जानु पनि पर्छ। रवि लामिछानेको विषयमा उनी गृहमन्त्री हुँदा सहकारीका प्रकरणदेखि उनी पहिलोचोटि गृहमन्त्री हुँदा पासपोर्टका विषय नागरिकताका विषयहरू विवादमा आए, नागरिकता त उनले पुनः प्राप्ति गरे, पुनः लिनु पर्यो, सहकारीको विषय पनि छ, राजसभाभित्र विवाद पनि छ, मुगल ढकाललाई कारवाही गरेको अवस्था पनि छ। रवि लामिछाने र रवि लामिछानेको पार्टी राजसभाको भविष्य कस्तो देख्नुहुन्छ? अहिलेको भविष्य भनेको सबैभन्दा सकिएको 3 पार्टीको, एउटा माओवादीको, एउटा राजसपाको, अर्को भनेको माधव कुमार नेपाल बाबुराम भट्टराई जस्ता जो व्यक्ति छन् ज्योतिषीय हिसाबमा पनि सकिएको छ रविको, यिनीहरूको सकिएको छ। किन भन्नुहुन्छ भने यिनीहरूले भनेको अन्धाधुन्ध पार्टी गठन गरे, यसको सिद्धान्तै थाहा छैन। जस्तै मानिलिनुहोस् तपाईँको अहिले विश्वमा टु पार्टी सिस्टम लगभग छ नि त होइन, एउटा प्रजातान्त्रिक शक्ति छ, एउटा भनेको के अरे कम्युनिस्ट शक्ति छ। अब रवि लामिछानेले सुरु गर्दै गर्दा उनले के प्रश्न भने जनतालाई ढाँटे, आजसम्म ढाँटेका छन्, उनको पार्टीको सिद्धान्त के हो, दर्शन के हो, उनको भनेको यो पहिले के थिए, भोलि भविष्यमा जाने कता हो के हो, यस्ता कुरा केही पनि छैनन्। त्यस कारणले गर्दा यो अन्धाधुन्ध भदौको भेल जस्तो उर्लिएर आएको राजसपा हो, यसको भविष्य छैन, अब विश्वास पनि गर्दैनन्। रविले 72 घन्टामा मैले निर्मलाको हत्यारा पत्ता लगाउँछु भने त्यो पनि सकेनन्, जीवी राईलाई खोजेर ल्याउँछु भने त्यो पनि सकेनन्। अब रविले बोल्ने ठाउँको जुन पावर हो उनको बोलीमा दम पनि छैन, उनका जो भक्तहरू छन् उनीहरूको भक्तहरूमा पनि अब त्यो दम छैन, हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने
यिनले जे बोल्थे त्यो गर्न सक्दा रहन्छन् भन्ने किसिमको एउटा एक किसिमको त्यो देखियो। त्यस कारणले गर्दा यी व्यक्तिको यी जो जो पार्टी मैले भने यिनीहरूको भनेको चाहिँ अब आउने चौरासीमा यिनीहरूको जेन तेन राष्ट्रिय पार्टी बन्नुसम्म बने भन्ने ठुलो कुरा हो, नभए यिनीहरूको भविष्य एकदम ओह्रालो लागेको छ, सम्भव छैन। माओवादीको भविष्य सकिनेवाला रासोपाको र यो बाबुराम माधवकुमार नेपालको, यिनीहरूको भविष्य भनेको चाहिँ चौरासीमा इजिरो हुने नि हुन्। अहिलेको संविधान रहिरह्यो भने 3% थ्रेसहोल्ड रहिरहे तापनि रविको पार्टी राष्ट्रिय दल हुनलाई समस्या आउन सक्छ, नहुन सक्छ किनभने उनले जुन किसिमको तपाईँको मेचीमा त देख्नुभयो नि तपाईँले, होइन मेचीमा देखिहाल्नुभयो। अब जस जुन किसिमको लहर थियो, यिनीहरूको विज्ञापन त कस्तो थियो भने हामीले जितिसक्यौँ भन्ने थियो। हेर्नुहोस् त अन्तिममा भनेको त यस्तो किसिमको सर्वनाक उनीहरूको पराजय भयो। त्यस कारणले गर्दा अब यो बोलेर हल्लाखल्ला गरेर हुँदो रहन्छ। अब यो के छ भने उसको पार्टीको अब छैन, अब अलिकति के छ भने जनता अब रविबाट त सम्भव भएर अलिकति बालनबाट हुन्छ कि भनेर त्यता मोडिन खोज्दैछन्। अब बालनले यदि पार्टी खोलेछन् भने दर्शन सिद्धान्त क्लियर गरे भने भविष्यका योजना उनले क्लियर गरे भने त्यो बमोजिम भनेको जनता एकचोटि फेरि आकर्षित हुन सक्छन्। काङ्ग्रेस र एमाले समेट्न नसकेका जनताहरू भड्किन सक्छन्। तर उनी कसरी आउँछ अहिले टुङ्गो छैन, अलिकति आउने सम्भावना चाहिँ धेरैको आङ्कलन छ। यदि के भने उनले राम्रो तरिकाले आयो योजनासहित अगाडि आयो भने सम्भावना देखिन्छ। नभएदेखि नेपालका दुईवटा समुद्र त यिनै हुन् कि काङ्ग्रेस हो कि एमाले हो। बालनको सम्भावना चाहिँ देखिन्छ उसको चाहिँ देखिन्छ, किनभने रवि पछिको विकल्प भनेको उसैलाई देखे, रविले नसकेपछि देखे। तर जनताले अर्को पनि एउटा के पत्याएका छैन भने अब जस्तै रविले पनि बोले गर्न सक्दा रहन्छन्, बालनले पनि बोलेर गर्न सक्दैन कि भनेर भनौँ भने बालनले चाहिँ केही गर्दैछन् है, किनभने एक त उनी प्रत्यक्ष निर्वाचित पनि हुन्, उनलाई कसैले केही गर्न सक्ने क्षमता पनि हुँदैन। त्यस कारणले गर्दा बालनले गर्न सक्छन् भन्ने एउटा आशा चाहिँ छ, रविको त अब त्यति छैन बालनको छ। राज संस्थाको विषयमा नि कुरा उठ्छ, हिन्दू राष्ट्रको विषयमा नि कुरा उठ्छ, राजा आउने समय नै तोकेर पनि कतिपयले विश्लेषण गर्छन्। हजुर, नेपालमा राज संस्था फर्किन सक्ने सम्भावना देख्नुहुन्छ, त्यो ज्योतिषीय हिसाबमा पनि देख्नुहुन्छ? मैले के देखेको छु भने अब ज्ञानेन्द्र त राजा दुईचोटि हुनुभएकै हो, होइन तिनचोटि राजा हुने सामान्य सम्भावना छ, सामान्य एकदम कमजोरी सम्भावना छ। अलिकति सम्भावना एउटा भविष्यमा एउटा कसको देखिएको छ भने उनको नाति हृदयेन्द्रको, होइन उनको चाहिँ अलिकति सम्भावना राजकारक ग्रह परेका व्यक्ति 2088 सालदेखि 2092 साल भनेको 4 वर्षको भित्रमा उनलाई चाहिँ कुनै स्पेस हुने सम्भावना एउटा त्यहाँ देखिन्छ। अहिले यस बेला भनेको चाहिँ ज्ञानेन्द्र राजा हुनको लागि भनेको यी दुईवटा पार्टीले देश देख्न सकेनन्, एउटा यस्तो परिस्थिति आयो भने अन्तिम विकल्प सेनाले राजालाई देख्छ। त्यो हिसाबमा आउने सम्भावना भनेको सामान्य एकदम न्यून छ, अहिले टड्कारो चाहिँ त्यो होइन। उनका नातिको चाहिँ राजसमयमा परेको हुनाले त्यो त्यस्तो परेका व्यक्ति पृथ्वीनारायण शाहको परो महेन्द्रको परो भनेपछि यिनको पनि परेको हुनाले यी राजा बन्न सक्छन् भन्ने सम्भावना चाहिँ छ उनको, उनका नातिको चाहिँ ज्ञानेन्द्रका नातिको चाहिँ त्यो छ। त्यो समय कहिले भन्नुभयो? त्यो 2088 सालदेखि 2092 भित्रमा उनी जे देशको कार्यकारी प्रमुख या राज संस्था कुनै न कुनै रूपमा राजकीय भूमिकामा चाहिँ फर्किन सक्ने सम्भावना ज्ञानेन्द्रको नातिको चाहिँ छ। नातिको छ, उनको के छ भने सम्मानित राज संस्था है, बेलायती तरिकाको चाहे जापानी तरिकाको भनौँ होइन, यो के भने अब प्रजातन्त्र आइसक्यो, लोकतन्त्र आयो, अब राजाको पनि एकतन्त्री शासन सम्भव छैन। त्यस कारणले गर्दाखेरि उनको के छ भने जसरी बेलायतका राजा वा रानीलाई सम्मान दिइन्छ त्यसै गरी नेपालमा पनि त्यस्तो सम्भावना रह्यो भने राम्रै हुन्छ, किनभने राजाले निर्माण गरेको यो देश हो, राज संस्था एउटा सम्मानित रूपमा रह्यो भने त्यो राम्रै हुन्छ। उनको सम्भावना चाहिँ अलि बलियो छ, अहिलेको ज्ञानेन्द्र सरकारको भन्दा ग्रह अलिकति राम्रा उनका छन्। त्यस कारणले गर्दा अहिले सम्भावना हुने भनेको ज्ञानेन्द्र सरकारकै हो, होइन उहाँकै हो। अहिले ग्रह समय पनि चल्दैछ, ठिकै छ, तर यो त्यति धेरै बलवान त छैन, सामान्य मात्र छ। अलिकति उहाँको भन्दा राम्रो भनेको चाहिँ उहाँको नातिको राम्रो छ। विशेष गरी नेपालमा चाहिँ संविधान संशोधन गर्दै गर्दा हिन्दू राष्ट्रको विषयमा के हुन्छ, सनातन हिन्दू राष्ट्र कतिपयको माग पनि छ, नेपालमा हिन्दू राष्ट्र फर्किन सक्ने सम्भावना, धर्मनिरपेक्षता जान सक्ने सम्भावना, त्यो चाहिँ कति देख्नुहुन्छ? यो चाहिँ अब चाहिँ मौका त्यो आएको छ होइन। योभन्दा पहिले भनेको चाहिँ विदेशी शक्तिले नेपालमा नेपालीहरू धर्म सापेक्ष हिन्दूहरू हुँदाहुँदै होइन
हिन्दू राष्ट्र हुँदा हुँदै यो जबरजस्ती विदेशीले लादेको हो भन्ने जुन आरोप हो त्यो सत्य पनि हो. किन हो भन्नुहुन्छ भने जनतामा जनमत सङ्कलनको लागि जुन यो पार्टीका नेताहरू गए नि त्यो पोको आजसम्म लुकाएको लुकाई पारे जबरजस्ती यहाँ भनेको धर्मनिरपेक्षता लागू गरे यो जनतालाई कसैलाई पनि चित्त बुझेको छैन. त्यस कारणले गर्दा त्यो सम्भावना अब त्यो ढोका खुलो त्यो बक्सा खुलेपछि अब के छ भने होइन यसमा बढी विवाद आयो भने त्यसमा जनमत सङ्ग्रह गरौँ न त जसको बढी छ उसैको हुन्छ भन्ने हिसाबमा गयो भने अब हिन्दू राष्ट्र बन्ने कुरा चाहिँ लगभग भनेको यो चाहिँ 99% पक्का छ. राज संस्था बिना हिन्दू राष्ट्र मात्रै बन्छ होइन त्यो त के छ भने त्यो सम्भव हुन्छ. जस्तै कति व्यक्ति भनेको अब हामी गणतन्त्र चाहिँ स्वीकार्छौँ तर हिन्दू राष्ट्र चाहिँ स्वीकार्छौँ भनेर भन्यो भने त्यो परिस्थितिमा त सम्भव हुने भयो नि त. कतिको चाहिँ के छ भने होइन मिल्दैन किनभने हिन्दू राष्ट्र भन्नु र राजसंस्था भन्नु एक अर्काका परिपूरक हुन्. त्यस कारणले गर्दा यसो गरेमा जस्ताको तस्तै मिल्छ होइन नङ मासु मिले जस्तै मिल्छ भन्ने राप्रपाको सिद्धान्त सही छ. तर यदि नेपाली काङ्ग्रेसले होइन राजसंस्था चाहिँ नराखौँ हिन्दू राष्ट्र चाहिँ राखौँ भन्ने किसिमको आवाज आयो विदेशीको पनि सल्लाह त्यस्तै आयो भने अब हिन्दू राष्ट्र रहने तर राजसंस्था नरहने त्यो पार्टी त्यो जुन पाटो पनि एक किसिमको त्यो पनि चर्चा चलेकै छ त्यता जान पनि सक्छ. तर सबभन्दा सहज भनेको चाहिँ के छ भने राजसंस्था र हिन्दू राष्ट्र सबैभन्दा एक अर्काका परिपूरक हुन् नङ मासु हुन् सबभन्दा राम्रो चाहिँ त्यो हो. संघीयता खारेजीको विषयमा चाहिँ यो अब यिनीहरूलाई के छ भने संघीयता खारेजी हुनुपर्छ भन्ने यिनीहरूको मनमा त छ. देशको आर्थिक अवस्थाले थ्याक्न सक्ने परिस्थिति पनि भएन. तर यिनीहरूलाई के छ भने यो विदेशीले लादिहाल्यो अब फेरि यो यो हाम्रो दुई नम्बर प्रदेश छ नि दुई नम्बर प्रदेशले के छ भने संघीयता चाहिँ अब यसलाई खारेज गरौँ भन्दाखेरि यिनीहरू फेरि उताबाट उचालिनेवाला छन्. त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यसलाई बरु अलिकति घटाउँ होइन सङ्ख्या घटाउँ सङ्घीयताको सङ्ख्या घटाउँ अनि त्यसपछि त्यो भित्र भएका मन्त्रीहरू 20 छन् भने 5 बनाउँ होइन मन्त्रालय पनि थोरै गरौँ. त्यस कारणले गर्दा बरु आर्थिक रूपमा के छ भने जसरी थोरै खर्चमा सङ्घीयता चल्छ भने चलोस् केही फरक पर्दैन. थोरै मन्त्री बनाउँदा के फरक पर्छ र अहिले 20 बनेकामा 5 बनाइदिने 10 छन् भने 3-4 बनाइदिने त्यसो गऱ्यो भने सङ्घीयता त्यति भारी त हुँदैन होइन. त्यहाँको जनशक्ति जुन छ जनशक्तिलाई चुस्त दुरुस्त हुने गरी थोरै खर्चले चल्ने गरी त्यसो गऱ्यो भने त सङ्घीयता रहे पनि फरक त पर्दैन. सकेसम्म चाहिँ के भने सङ्घीयता गएकै राम्रो. यो नेपाली जनताको माग पनि होइन विदेशीले लादेको हो विदेशीले लादेको र विदेशीले नै लैजाओस् यो नरहोस् नेपालमा. हामी अन्त्य अन्त्यमा छौँ. अहिले प्रधानमन्त्रीले चाहिँ देशमा चाहिँ युवाहरूले कसैले पनि भविष्य देख्न छोडिसके एउटा निराशामा देश गइसक्यो आशा कसैले कोही पनि छैन जता त्यता अँध्यारो मात्रै देखिरहन् यसलाई चाहिँ मैले परिवर्तन गर्न आएको सुशासन ल्याउन आएको भ्रष्टाचार रोक्न आएको विकास समृद्धि गर्न आएको भनिरहेछन् त्यो सम्भव देख्नुहुन्छ. यो कहिले के छ भने काङ्ग्रेस र एमाले पनि कहिलेकाहीँ बाध्यतामा पर्छन् कि खोइ के हुन्छ पनि यिनीहरू पनि विवादित मन्त्रीहरू बनाइदिन्छन् क्या. विवादित जो व्यक्ति भनेको आर्थिक रूपमा अवसरण भएको होस् अथवा कुनै कसैको व्यक्ति हत्या गरेको होस् होइन यस्ता यस्ता व्यक्ति ल्याउँदा त यिनीहरूले बोलेको कुरा गर्छन् जस्तो विश्वासको ठाउँ रहेन. तर पनि के छ भने अब जे जसो भए पनि यिनीहरूलाई अन्तिम विकल्प दिएको हुनाले अब चाहिँ यो बेला पनि हामी चुक्यौँ भने हामीले जनताले श्रीलङ्का जस्तै लखेट्छन् त्यो परिस्थिति त हामीले पनि देखेका छौँ. त्यस कारणले गर्दा हामी त्यो परिस्थितिसम्म पुग्न दिँदैनौँ भन्ने यी दुइटा पार्टीले त सोच पक्कै बनाएका छन्। त्यस कारणले गर्दा यो यिनीहरूले सकेसम्म भनेको नेपाललाई अब सेनाको हातमा देश पुग्ने वा राजाको हातमा देश पुग्ने ठाउँमा चाहिँ पुग्न नदिउँ जनता भड्किन नदिउँ भन्ने पनि अन्तिम प्रयास गर्छन्। सोचे जस्तो त हेर्नुहोस् त्यो त हाम्रो घर परिवारभित्र त अलिअलि समस्या हुन्छ देशको एकैचोटि फुमन्त्र त हुँदैन. सकेसम्म पनि राम्रो काम गरेर देखाउने प्रयास गरे भने होइन हामीले यसो गर्दैछु भनेर सार्वजनिक गर्दै गरे गए भने विश्वास दिलाउँदै गए भने चाहिँ सम्भव छ. यिनीहरूलाई अन्तिम मौका हो यिनीहरूले केही न केही गर्छन् भने मैले चाहिँ आशा लिएको छु. यी दुईवटा दल मिलेर सरकार चलाउँदा पनि यिनीहरू पनि असफल भयो भने अन्तिम विकल्प चाहिँ राजसंस्था हो. अन्तिम विकल्प भनेको के हुन्छ त भन्दा अब जनता आक्रोश भएर सडकमा आउने हुन्छन् त्यसलाई सम्हाल्ने भनेको सेनाले हो. सेनाले लिइसकेपछि सेनाले पनि सधैँ शासन गर्दैन यो विश्वमा पनि देखिएकै छ. त्यसपछि भनेको कि त प्रजातान्त्रिक शक्तिलाई चुनाव गराएर छोड्नु पऱ्यो कि त होइन यो भएन योभन्दा त राजसंस्था रहेमा ठिक राजसंस्था रहेमा त देश अस्तव्यस्त हुन पाउँदैन नि भनेर सेनाले राजालाई जिम्मा दियो भने पनि एउटा विकल्प हो सबभन्दा सहज त्यो भयो. त्यसो गर्दा के हुन्छ त भन्दा बेलायत तरिकाको राजसंस्था रहन्छ आखिरी शासन गर्दै यिनै पार्टीले हुन् किनभने प्रजातन्त्र त अब त हराएर जाँदैन नि त. त्यस कारणले गर्दा त्यो अवस्थासम्म आउने भनेको चाहिँ के छ भने यिनीहरूले यो सकेन भने अब सेनाको हातमा देश पुग्दाखेरि सेनाले प्रजातान्त्रिक शक्तिलाई जिम्मा लाउने कि पछि
होइन ट्र्याकमा ल्याएपछि राज्य संस्थालाई जिम्मा लाउने भन्ने हिसाबमा चाहिँ त्यो भोलि भविष्यको हिसाबमा त्यस्तो परिस्थिति गएछ भने हामी पनि भन्दै जाउँला होइन. अहिलेको परिस्थिति त्यहाँ पुगेको छैन तर अलिकति ज्यादै निराशा र ओह्रालो लागेको हुनाले यी दुईवटा पार्टीले अब चाहिँ ठाडो कान लाउनै पर्छ, केही गर्नै पर्छ. पहिले जस्तै लुछाचोडी गरेर अबको यो सरकार पनि डाल्ने, अर्को पनि डाल्ने, अर्को बनाउने भन्नपट्टि लायो भने जनताले लाठो लिएर यिनीहरूलाई लखेड्छन्. यो सफल यिनीहरू असफल भयो भने भोलि प्रजातन्त्र पनि नेपालमा छिटो आएछ, यो उपयुक्त थिएन भन्ने जनताको आवाज नहोस्, त्यो परिस्थितिमा यिनीहरूले पनि बुझेका छन् र यिनीहरू काहीँ न काहीँ सम्हालिने काम गर्छन्. तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद. धन्यवाद. तपाईँलाई पनि के छ भने मैले जे जति ज्योतिषीय पाटोबाट बोल्ने कुरा त मेरो आफ्नोमा छँदैछ होइन, मेरोमा चिना बनाउन आउँदा मैले सही तरिकाको चिना बनाउँछु, मैले बनाएको चिना काहीँ पनि गलत हुने छैन, त्यो मलाई पुरा विश्वास साहसम्म भएको पनि छैन. भविष्यवाणी गर्दाखेरि पनि तपाईँको भाग्य कर्मअनुसारको मैले गरेको छु, त्यहाँ पनि फरक पर्दैन. राजनीति हिसाबमा पनि जे जति आफ्नो देशको बारेमा जति हामीले बुझेका छौँ, जति गरेका छौँ, ज्योतिषीय पाटोबाट होस् चाहे आफ्नो व्यक्तिगत विचारबाट होस्, जे जति कुरा बोलेको छु यहाँहरू सबैलाई पक्कै पनि बुझ्ने व्यक्तिले राम्रै मान्नुहुन्छ होला भन्ने मलाई लागेको छ र यही विश्वासका साथ तपाईँले समय दिनुभयो र जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद. अब मेरो नम्बर 98 49 32 67 17 हो, यहाँहरूलाई आउनु परेमा फोन गरेर आउनुहोला.